नमस्ते सम्पूर्णलाई स्वागत छ द मिररमा। आज पनि मैले एउटा यस्तो विषय लिएर आएको छु कि जुन एकदमै महत्त्वपूर्ण छ तपाईको लागि, मेरो लागि र सम्पूर्ण नेपालीहरूको लागि। त्यसकारण आजको विषय यति महत्त्वपूर्ण छ कि जुन तपाईले, मैले र सम्पूर्ण नेपालीहरूले जान्नै पर्छ, सुन्नै पर्छ र मनन गर्नै पर्छ, किनकि यो विषयसँग तपाईको, मेरो र हाम्रा सन्ततिहरूको भविष्य प्रत्यक्ष जोडिएको छ। र म आज कुरा गर्दैछु कि बजेटको। नेपाल सरकारले 2077-78 को बजेट भर्खरै सार्वजनिक गरेको छ। नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट सार्वजनिक गरेका हुन्। र बजेट यस प्रकारको छ। र कुल बजेट छ 14 खर्ब 74 अर्ब र 64 करोड, जसमा चालु खर्च छ 9 खर्ब 48 अर्ब र 94 करोड र राजस्वबाट उठ्ने लक्ष्य राखिएको छ 8 खर्ब 89 अर्ब। र यो बजेटको अरु पनि शीर्षक छ, तर मैले यो तीनवटा शीर्षकलाई मुख्य बनाएको छु। र तपाईले बजेटलाई हेर्दै जानुहोला र तपाईहरुले के पाउनुहुन्छ भन्दा हाम्रो बजेट यो घाटाको बजेट हो। यस्तै बजेट आजभन्दा 18 वर्ष अगाडि पनि नेपालमा आएको थियो। यो बजेट घाटाको बजेट भन्नुको अर्थ के हो भने जुन राजस्वबाट उठ्ने भनिएको छ त्यो राजस्वबाट उठ्ने रकमले तपाई हामी हाम्रा कर्मचारीहरूलाई तलब भत्ता खुवाउन पनि सक्दैनौं र त्यसलाई परिपूर्ति गर्नको लागि हामीले विदेशबाट ऋण ल्याउनु पर्छ अथवा जहाँबाट भए पनि ऋण ल्याएर तलब भत्ता खुवाउनु पर्छ। र आज मैले यहाँ बजेटलाई विश्लेषण गर्न आएको छैन कि बजेट भनेको के हो र हामीले सामान्य नेपालीले बजेटबाट के आशा गर्ने त्यो विषयलाई लिएर आएको छु। बजेट भनेको आम्दानी र खर्चको योजना हो। आम्दानी र खर्चलाई सम्पूर्ण रूपले लेखाजोखा गरी हिसाब किताब गरी गरिएको एउटा योजनालाई बजेट भन्छौं। त्यसकारण बजेट हाम्रो राष्ट्रको लागि एकदमै महत्त्वपूर्ण छ। यदि बजेटलाई राम्रोसँग योजना अनुसार दूरदर्शी भएर निर्माण गर्ने हो भने र यसका हरेक पक्षहरूलाई कार्यान्वयन गर्दै जाने हो भने बजेटले हाम्रो देशको कायापलट गर्छ। यसकारण पनि बजेट सरकारको महत्त्वपूर्ण काम मध्ये एक हो। र विकसित देशहरूमा यो बजेटलाई हेरेर राजनीतिक पार्टीहरूले आफ्नो भविष्य निर्धारण गर्छन्। यदि बजेट सही भयो भने विकासको ढोका खोल्छ र देश समृद्धिको बाटोमा अघि बढ्छ। र यो बजेटका पक्ष र विपक्ष आफ्ना आफ्नै तर्कहरू छन् र मैले सरल भाषामा भन्दा यो बजेटलाई मैले विश्लेषण गर्न भन्दा पनि सामान्य भाषामा जानकारी दिन आएको छु। र बजेटमा भनिएको छ यो गरिनेछ, उ गरिनेछ, यो गरिनेछ, उ गरिनेछ, तपाईको परम्परावादी जस्तै बजेटले गत वर्षका बजेटहरूले लक्ष्य राखेका योजनाहरू कतिसम्म पूरा भए भनेर मूल्याङ्कन गरेको देखिदैन। यो बजेटले पनि यो गरिनेछ, उ गरिनेछ, त्यो गरिनेछ, उ गरिनेछ भनेर भनेको छ। तर हाम्रो परम्परा यस्तो छ कि अर्को वर्ष पनि यही योजनालाई यो गरिनेछ, उ गरिनेछ भनिनेछ। त्यसकारण बजेटको एक नम्बर पक्ष भनेको सम्पूर्ण रूपमा कार्यान्वयन गर्नु नै महत्त्वपूर्ण चुनौती हो। यसकारण बजेटका जति पनि योजनाहरू छन् ती योजनाहरूलाई सकेसम्म कार्यान्वयन गर्न हामी हार्दिक अनुरोध गर्दछौं। र नम्बर 2 मा के छ भने हाम्रो देश कृषि प्रधान देश हो र यसमा कृषिमा जति बजेट विनियोजन गरिएको छ त्यो बजेट सम्पूर्ण रूपमा कृषिमा लगानी गरिए पनि
यसले हाम्रो कृषिलाई आधुनिकीकरणतर्फ लैजाँदैन, जुन हरेक बजेटमा कुरा गरिएको हुन्छ। र अर्को कुरा के छ भने हाम्रो बजेट पहिले के छ, घाटामा छ। यसकारण यो घाटाको बजेट कार्यान्वयनमा जाँदा धेरै समस्याहरू आउँछ भन्छन् केही अर्थविदहरू। त्यसकारण सरकारले खर्चलाई हदैसम्म कटौती गर्नुपर्ने एकदमै जरुरी छ। र अर्को कुरा के छ भने एकदमै महत्त्वपूर्ण कुरा के छ भने स्वास्थ्य, शिक्षा र रोजगार यो भनेको सरकारको हामीप्रतिको जिम्मेवारी हो। यो सरकारले गर्नै पर्छ। यसबाट यो कुनै पनि बहानामा सरकार भाग्न पाउँदैन। हामीले निशुल्क शिक्षा पाउनै पर्छ, निशुल्क उपचार सेवा पाउनै पर्छ र हामीले देशमा जन्मेपछि हामीले करहरू तिरेपछि हामीले रोजगारीको ग्यारेन्टी पनि पाउनै पर्छ, जुन सरकारको काम हो, कर्तव्य हो र हाम्रो पनि अधिकार त्यहाँ हुन्छ र सम्पूर्ण कुराहरूलाई मिलाएर लैजानुपर्छ। र अर्को कुरो के छ भने नेपाल सरकारका प्रधानमन्त्रीले केही महिना अगाडि घोषणा गर्नुभएको थियो कि बिजुलीबाट चल्ने गाडीहरूलाई सहुलियत र सहयोगी भएर हामीले त्यसमा नेपाली जनतालाई सहुलियत र सुविधा दिनेछौँ भन्नुभएको छ। तर त्यसको विरुद्धमा अर्थमन्त्रीले त्यसमा कर थोपरेर त्यसको कर र VAT बढाएर एकदमै नेपाली जनतामाथिको हामीमाथिको विश्वासघात गर्नुभएको छ, जुन हामीलाई सह्य छैन। त्यसकारण अर्थमन्त्रीको आक्रोशपूर्ण आलोचना सुरु भएको छ। र बजेटको लक्ष्य भनेको 7% आर्थिक वृद्धि दर छ। यो आकलन कसरी गरिएको छ, यसमा पनि एकदमै जरुरी छ कि यसलाई हेर्नुपर्छ, पुनर्मूल्याङ्कन गर्नुपर्छ। यो महामारीले थलिएको अर्थव्यवस्थालाई उकास्नको लागि एकदमै संयम भएर काम गर्नुपर्ने देखिन्छ। हामीले विकासका योजनाहरू धेरै सुन्यौं र धेरै पढ्यौं, तर कहिल्यै पनि पूरा भएनन्। हाम्रो विकासका योजनाहरू मध्ये हाम्रो रङ्गशाला खोइ, हाम्रो सिँचाइ खोइ, हाम्रो नहर कुलोहरू खोइ, हाम्रो कृषिमा कतिसम्म चाहिँ हाम्रो क्रान्तिकारी परिवर्तन भयो त्यो खोइ हामीले बजेटमा मात्र सुन्ने होइन। यसकारण यो सम्पूर्ण कुराहरूलाई समायोजन गरी यो बजेटले विनियोजन गरेको जुन रकम छ त्यो कुन ठाउँमा विनियोजन गरिएको हो त्यो ठाउँमा खर्च गर्नै पर्ने देखिन्छ। यसकारण यो बजेट सफल होस् हाम्रो कामना छ र द मिररले बजेट सम्बन्धी एउटा रिपोर्ट तयार पारेको छ। यो रिपोर्ट हेर्नुहोस्। बजेट भनेको फाइनान्सियल प्लान हो। भविष्यमा के गर्ने, कुन शीर्षकमा कति खर्च गर्ने, कर्मचारीलाई कति तलब भत्ता खुवाउने, देशलाई दैनिक चलाउन कति खर्च लाग्छ, कति पूर्वाधार कहाँ कहाँ बनाउने, कति नयाँ रोजगारीहरू सिर्जना गर्ने, कहाँ कहाँ पुल बनाउने, कहाँ कहाँ हस्पिटल बनाउने, कहाँ कहाँ उद्योगहरू खोल्ने र कहाँ एयरपोर्ट बनाउने, बाहिरबाट कति ऋण लिने, के को लागि लिने, सम्पूर्ण खर्चहरूको लेखाजोखा नै बजेट हो। यसकारण सम्पूर्ण खर्च र आम्दानीको लेखाजोखा गरी भविष्यको लागि योजना बनाउनु नै बजेट निर्माण गर्नु हो। यसै बीचमा नेपाल सरकारले 2077-78 को बजेट भर्खर मात्र सार्वजनिक गरेको छ। नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट सार्वजनिक गरेका छन्। छोटकरीमा बजेट यस्तो छ। कुल बजेट 14 खर्ब 74 अर्ब 64 करोड। चालु खर्च 9 खर्ब 48 अर्ब 94 करोड। विकास खर्च 3 खर्ब 52 अर्ब 91 करोड। वित्तीय व्यवस्थापन 1 खर्ब 72 अर्ब 79 करोड। आम्दानी राजस्व 8 खर्ब 89 अर्ब 62 करोड। वैदेशिक अनुदान 60 अर्ब 52 करोड। वैदेशिक ऋण 2 खर्ब 79 अर्ब 50 करोड। आन्तरिक ऋण 2 खर्ब 25 अर्ब। यस वर्षको बजेट गत वर्षको भन्दा झन्डै 4%ले
सानो छ। अब बजेटलाई प्रतिशतको आधारमा हेरौँ। चालु खर्च 64.40%, पुँजीगत खर्च 23.90%, वित्तीय खर्च 11.70%। आजभन्दा 18 वर्ष अगाडि पनि यस्तै राजस्व घाटाको बजेट आएको थियो। त्यति बेला साधारण खर्च 56 अर्ब 50 करोड थियो भने राजस्वबाट 55 अर्ब 25 करोड लक्ष्य गरिएको थियो। सरकारले चालु खर्च समेत दान्न नसक्ने गरी बजेट ल्याउनुको कारणबारे धेरैजसो अर्थविदहरूले प्रश्न गरिरहेका छन्। केहीले त यसलाई इतिहासमै विरलै बन्ने गरेको बजेट भएको उल्लेख गरेका छन् र यदि यो बजेट कार्यान्वयनमा गयो भने यसले झनै समस्या बल्झिने बताए। यदि सरकारले चालु खर्चमा व्यापक रूपमा कटौती नगरे राजस्व घाटाको बजेटले सधैँभरि निरन्तरता पाइरहने बताइन्छ। तर अर्थमन्त्री डाक्टर खतिवडाले भने अब नयाँ कर र VAT लगाउने ठाउँ नभएकोले यस्तो भएको बताउँछन्। यदि सरकारकै कुरामा सहमत हुने हो भने पनि सामान्य अवस्थामा त लक्ष्य अनुसार राजस्व उठाउन सकिँदैन भने यो महामारीले पिल्सिरहेको बेलामा लक्ष्य प्राप्त गर्ने भन्ने कुरा प्राय असम्भव नै हो। तर पनि असामान्य अवस्थामा चालु खर्च बढ्ने कुरा सामान्य भएको केही अर्थविदको विश्लेषण छ र हामी ऋणमा आत्तिनु पर्दैन र अहिलेको ऋण GDPको 34% भएकोले ऋण लिने भन्दा पनि ऋण कहाँ र कसरी प्रयोग गर्ने भन्ने कुरा प्रधान भएको अर्थविद चन्द्रमणि अधिकारी बताउँछन्। सरकारले बजेटको आकार घटाएको भने पनि चालु खर्चमा 2% वृद्धि गरेको छ र वित्तीय व्यवस्थापन खर्चमा 0.70% वृद्धि गरेको छ। यी दुई खर्च नै सरकारको मुख्य खर्च भएकोले सानो आकारको बजेट भन्नु कुनै अर्थ नरहेको विज्ञहरू बताउँछन्। सरकारले विभिन्न क्षेत्रमा बजेट कटौती गरेको छ। स्वास्थ्यमा 46.75, सामाजिक सुरक्षामा 36.98, शिक्षामा 5.15, वातावरण संरक्षणमा 56.46 र रक्षामा 1.77% बजेट कटौती गरिएको छ। निजी शैक्षिक क्षेत्रले GDPमा 7.70% योगदान गरेकोले तलब ब्याज सहुलियत, विद्युत महसुल सम्बन्धी सहुलियतबाट उनीहरूलाई वञ्चित गर्नु राम्रो होइन। निजी शैक्षिक क्षेत्रले 3 लाखभन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएको छ भने यसमा करिब 50 अर्ब 50 करोड भन्दा बढी लगानी भइसकेको विश्लेषकहरू बताउँछन्। प्रधानमन्त्री रोजगार कार्यक्रममा यो वर्ष 5 लाख युवाहरूलाई रोजगारी दिने भनी घोषणा गरिएको थियो, तर 1 लाखलाई पनि रोजगारी दिन सकिएको छैन। अब थप 2 लाखलाई जोड्ने लक्ष्य राखिएसँगै 6 लाख युवालाई रोजगारी दिने कुरा असम्भव प्राय भएको विश्लेषकहरू बताउँछन्। विद्युतीय सवारी साधनलाई सहज र सहुलियत बनाउने घोषणा गरेका प्रधानमन्त्रीको भावना विपरीत थप कर लगाउने अर्थमन्त्रीको घोषणालाई सार्वजनिक रूपमै कडा र आक्रोशपूर्ण आलोचना गरिएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले जम्मा बजेटको 11.64% शिक्षामा विनियोजन हुनु सकारात्मक रहेको बताए। तर उनले बुँदा नम्बर 166 रहेको निजी विद्यालयले कम्तीमा 1 सामुदायिक विद्यालयको सुधारको जिम्मा भन्ने प्रस्ताव शिक्षा मन्त्रालयको होइन भनी अर्थमन्त्री खतिवडाको कडा र आक्रोशपूर्ण आलोचना गरेका छन्। त्यसैगरी कृषिमा जम्मा 41 अर्ब 40 करोड विनियोजन गरिएको छ, जुन 3.16% हुन आउँछ र यो गत वर्षको भन्दा 0.89%ले बढी हो। बजेट सम्बन्धी प्रतिक्रिया दिँदै नेकपाका नेता नारायण काजी सूर्यप्रकाशले भने कृषि प्रधान देशका लागि खासै कृषि सम्बन्धी केही नयाँ योजनाहरू ल्याइएको छैन। यो पूर्णतया परम्परावादी बजेट हो र मुख्य मुद्दालाई वास्ता नगरेको भन्दै केही उत्साह नभएको प्रतिक्रिया दिए। तर सबैभन्दा ठुलो कुरो त शिक्षा, स्वास्थ्य र रोजगार हरेक नागरिकको नैसर्गिक अधिकार हो। यसमा राज्य पूर्ण रूपमा जवाबदेही हुनै पर्छ र जुन कुरा संविधानमा पनि लेखिएको छ। तर बजेट यस विषयलाई सम्बोधन गर्न पुरै असफल भएको देखिन्छ। सरकारको आर्थिक वृद्धि दर 7% लिएको छ। पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले भने यो पार्टीको निर्देशनमा आएको बजेट हो। पार्टीका केही नेताहरूको
भरण पोषण गरे पनि यसमा देश विकास सम्बन्धी कुनै योजना छैन र बजेटको आकारमा त्यति सम्बन्ध हुँदैन। हरेक बजेटले विकासको ढोका खोल्नै पर्छ। पूर्व अर्थमन्त्री डाक्टर रामचन्द्र महतले भने हाम्रो अर्थव्यवस्था 8-10 महिनासम्म खुम्चन सक्छ। कसरी आर्थिक वृद्धि दर 7% आकलन गर्न सकिन्छ। विदेशबाट आउने रेमिट्यान्स 2 महिनामै 20%ले कमी आएको छ। अबको करिब 8 महिनामा 50% कमी आउन सक्छ। यसले हाम्रो अर्थव्यवस्थालाई अस्तव्यस्त पार्न सक्छ। हामी के कुरा बुझ्छौँ भने चालु खर्च राजस्वबाट उठ्ने रकम भन्दा पनि बढी छ। यसको अर्थ हुन्छ हामीले कर्मचारीलाई तलब खुवाउन पनि विदेशबाटै ऋण ल्याउनु पर्नेछ अनि विकास त पुरै ऋण खोजेर गर्नुपर्ने हुन्छ। यसैबीचमा सरकारको मुख्य आम्दानी भनेको विदेशी अनुदान, विदेशी ऋण र आन्तरिक ऋण हो।